नमस्कार जोजलपा नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 MHz र किर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिआप स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहिबारका दिन दिउँसो 12:30 बजे प्रसारण हुनेछ र अबको आधी घन्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि हुनेछु। विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको कक्षा सञ्चालन गर्नुभन्दा पहिले म तपाईँहरूलाई कक्षा 9 को सामाजिक विषयको विशिष्टीकरण तालिकाको बारेमा जानकारी गराउँदछु। भाइ बहिनीहरू, कक्षा 9 को सामाजिक शिक्षा जम्मा 100 पूर्णाङ्कको हुन्छ, जसमा सैद्धान्तिक 75 पूर्णाङ्क र प्रयोगात्मक मूल्याङ्कन 25 पूर्णाङ्कको हुन्छ। सैद्धान्तिक पूर्णाङ्क अन्तर्गत 3 किसिमका प्रश्नहरू सोधिन्छन्, जसमा धेरै छोटो उत्तर आउने प्रश्नहरू जम्मा 7 वटा प्रश्न सोधिन्छन् र प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ। त्यस्तै छोटो उत्तर आउने प्रश्नहरू जम्मा 10 वटा सोधिन्छ र प्रत्येक प्रश्नको अङ्कभार 4 रहेको छ र लामो उत्तर आउने प्रश्न 4 वटा सोधिन्छ र प्रत्येक प्रश्नको अङ्कभार 7 रहेको छ। भाइ बहिनीहरू, यसरी 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षा हुन्छ भने 25 पूर्णाङ्कको प्रयोगात्मक मूल्याङ्कन हुन्छ। अब प्रयोगात्मक मूल्याङ्कन गर्ने आधारहरू पनि विभिन्न छन्, जस्तो कि विद्यार्थीहरूको सकारात्मक व्यवहार प्रदर्शन, प्रयोगात्मक मूल्याङ्कन फाइल, परियोजना कार्य, प्रयोगात्मक परीक्षा आदि जस्ता रहने व्यवस्था छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 को सामाजिक अध्ययनमा जम्मा 9 वटा इकाइहरू रहेका छन् र सबै इकाइहरू उति नै महत्त्वपूर्ण छन् र विद्यार्थी भाइ बहिनीहरूले सबै इकाइहरूलाई उति नै महत्त्वको साथ लगनशील भएर पढ्नको लागि पनि म अनुरोध गर्दछु। तर पनि विद्यार्थी भाइ बहिनीहरू, इकाइ 1, इकाइ 2, 3, 4 र इकाइ 9 यो 5 वटा इकाइहरूबाट जम्मा 5 अङ्कभारको प्रश्नहरू सोधिन्छ भने इकाइ 5, इकाइ 6, इकाइ 7 र इकाइ 8 बाट लामो उत्तर आउने प्रश्न पनि सोधिने हुँदा उक्त इकाइहरू अझ बढी मेहनत र लगनशील भई अध्ययन गर्नुहुन अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी इकाइ 1 हामी र हाम्रो समुदाय अन्तर्गत समाज विकासको बारेमा छलफल गर्दैछौँ। तपाईँहरूले कक्षा 6, कक्षा 7 र कक्षा 8 पनि समाज के हो, समाजको उत्पत्ति कसरी भयो, समाजका विशेषताहरू के हुन् भन्ने कुराहरू पढिसक्नु भएको छ र एकपटक सम्झिनुहोस् त, समाज के हो भनेर तपाईँहरूले अवश्य नै सम्झिसक्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, समाजलाई अङ्ग्रेजीमा सोसाइटी भनिन्छ। उक्त शब्द ल्याटिन भाषाको सोसियस शब्दबाट बनेको हो। ल्याटिन भाषामा सोसियस शब्दको अर्थ मित्रता वा मेलमिलाप भन्ने बुझिन्छ। यसरी शाब्दिक अर्थमा हेर्ने हो भने समाज भन्नाले मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूप नै समाज हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई थाहा छ, हामी परिवारमा बस्छौँ,
हाम्रो छुट्टै घर छ, हामी समूहमा बस्छौँ, हाम्रो निश्चित क्षेत्र रहेको हुन्छ र हामी निश्चित उद्देश्य र लक्ष्य प्राप्तिका लागि अगाडि बढेका हुन्छौँ। अब तपाईँहरूले भन्न सक्नुहुन्छ, समाज के हो त? अवश्य नि, समाज भन्नाले साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भए बसोबास गर्ने मानव समूहलाई जनाउँछ। साझा उद्देश्य प्राप्तिका लागि समाजका सबै सदस्यहरू सचेत एवं क्रियाशील हुन्छन्। उनीहरू बीच मेलमिलापको भावना रहेको हुन्छ। उनीहरू बीच सहयोग आदान प्रदान हुन्छ। उनीहरू बीच भाइचाराको भावना विकास भएको हुन्छ र सबै सदस्यहरू अनुशासित, मर्यादित र कर्तव्यनिष्ठ र सहयोगीको रूपमा प्रस्तुत हुन्छन्। त्यसैले वास्तवमै भन्ने हो भने व्यक्ति व्यक्ति बीचको सम्बन्धको सञ्जाल नै समाज हो। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई व्यक्ति र समाज बीचको के कस्तो सम्बन्ध रहेको हुन्छ त्यसबारे बताउँदैछु, ध्यान दिएर सुन्नुहोला है। हामीलाई थाहा छ, व्यक्ति चेतनशील र विवेकशील सामाजिक प्राणी हो। ऊ समाजभन्दा पर रहेर बाँच्न सक्दैन। त्यसैले व्यक्ति समाजमा रहन्छ। समाजमा नै उसको अस्तित्व रहेको हुन्छ भने व्यक्ति बिनाको समाज कल्पना गर्न पनि सकिँदैन। त्यसकारण व्यक्ति र समाज बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। व्यक्ति र समाज नङ र मासु जस्तै गरी रहेका हुन्छन्। एकको अनुपस्थितिमा अर्को पूर्ण हुँदैन। त्यसकारण समाजमा व्यक्ति व्यक्ति तथा व्यक्ति र समाज बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी समाजका विशेषताहरूको बारेमा छलफल गर्दैछौँ। हरेक समाजका केही साझा विशेषताहरू हुन्छन् जुन निम्न अनुसार छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कलम र कपी लिएर नोट गर्न सक्नुहुन्छ। नम्बर एक, समाज निश्चित उद्देश्यसहित निर्धारित नीति र नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुन्छ। नम्बर दुई, समाजका हरेक सदस्यहरूबीच पारस्परिक सुमधुर सम्बन्ध रहेको हुन्छ। नम्बर तिन, हरेक समाज परिवर्तनशील हुन्छ। समाजमा व्यक्तिहरूका साझा उद्देश्य र आवश्यकताहरू हुन्छन्। नम्बर पाँच, समाजमा प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्दछन्। नम्बर छ, व्यक्तिहरू बीच आफ्नोपन, पारस्परिक अन्तर्क्रिया, जागरूकता र एकता हुन्छ। नम्बर सात, समाजमा संस्कृतियुक्त सामाजिक सम्बन्धको निर्माण हुन्छ। र अन्तिम नम्बर छ, सामाजिक विकास समाजको प्रमुख लक्ष्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी विकास भनेको के हो र समाज विकास भनेको के हो र समाज विकासका विशेषताहरू के हुन् भन्ने बारे अध्ययन गर्दैछौँ। कुनै पनि वस्तु वा प्रक्रियामा आउने सकारात्मक र प्रगतिमूलक परिवर्तनलाई विकास भनिन्छ। अर्थात् कुनै पनि वस्तुमा आउने नयाँपन नै विकास हो भने सामाजिक घटना, सामाजिक प्रक्रिया, सामाजिक संरचना आदिमा आउने नयाँपन वा सकारात्मक परिवर्तनले समाज विकासको सङ्केत गर्दछ। सामाजिक संरचना, सामाजिक सम्बन्ध, सामाजिक सङ्गठन आदिमा हुने रूपान्तरण वा परिवर्तन नै समाज विकास हो। भाइ बहिनीहरू, तपाईँहरूले समाज विकास के हो र विकास के हो भन्ने बुझिसक्नुभयो। अब हामी समाज विकासका
परिवर्तनहरुको बारेमा छलफल गर्दछौं। त्यो भन्दा पहिले हाम्रा प्राविधिक मित्रबाट छोटो विश्रामको समय भएको संकेत आइसकेको छ र बाँकी पाठ हामी व्यावसायिक विश्रामपछि। के व्यावसायिक विश्राम पछि पुनः यहाँहरूलाई स्वागत गर्दछु। तपाईँहरू अहिले नेवा एफएम 106.6 MHz सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि 24 घन्टा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, पुनः हामी हाम्रो विषयवस्तुतिर अगाडि बढ्दैछौँ। तपाईँहरूले विकास के हो र समाज विकास के हो भन्ने कुराहरू बुझिसक्नु भएको छ। अब हामी समाज विकासका विशेषताहरू के हुन् त त्यसबारे हामी छलफल गर्दैछौँ। समाज विकासका विशेषताहरूको बारेमा निम्न कुराहरू हामीले उल्लेख गर्न सक्छौँ। समाज विकासका विशेषताहरू निम्न छन्। नम्बर एक, समाज विकास सर्वव्यापी प्रक्रिया हो। समाज विकास जहिले पनि सरलबाट जटिलतिर हुन्छ, असभ्यताबाट सभ्यतातिर हुन्छ र प्राचीनबाट आधुनिकतिर अगाडि बढेको हुन्छ। समाज विकास निरन्तर चलिरहन्छ। समाज विकास योजनाबद्ध र स्वाभाविक हुन्छ। समाज विकासको भविष्यवाणी गर्न सकिँदैन र समाज विकास एक सामूहिक परिवर्तन र समाज रूपान्तरणको प्रक्रिया हो भने समाज विकासको गति कहिले पनि समान हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकाई एकको पाठ दुई अन्तर्गत समाजका प्रकारहरूका बारेमा जानकारी लिन्छौँ। समाजलाई वर्गीकरण गर्दा विभिन्न आधारमा गरिएको हुन्छ, जस्तो कि विकासको आधार अथवा विकासको स्तर, त्यस्तै राजनैतिक सङ्गठन, प्रविधि, असमानता, सहजीकरण, समाजको स्तर, सांस्कृतिक तत्त्वहरू आदि जस्ता कुराहरूको आधारमा समाज वर्गीकरण गरिएको पाइन्छ। समाजशास्त्री टेलरले समाजलाई 3 भागमा वर्गीकरण गरेको पाइन्छ, जङ्गली, बर्बर र सभ्य समाज। त्यस्तै कार्ल मार्क्सले समाजलाई 5 भागमा वर्गीकरण गरेको पाइन्छ। कार्ल मार्क्सका अनुसार समाज सिकारी समाज, पशुपालन समाज, सामन्ती समाज, पुँजीवादी समाज र समाजवादी समाज। भने आर्थिक आधारमा समाजको वर्गीकरण 3 किसिममा गरिन्छ। पुँजीवादी समाज, जहाँ धनी र गरिब बीच, शोषित र शासक बीच बढी खाडल रहेको हुन्छ। त्यस्तै समाजवादी समाज र मिश्रित समाज। त्यस्तै भाषिक आधारमा समाजलाई 3 किसिममा विभाजन गरेको पाइन्छ, एकभाषीय समाज, द्विभाषीय समाज र बहुभाषीय समाज। त्यस्तै समाज वर्गीकरणको अर्को आधार धार्मिक आधारमा पनि समाज वर्गीकरण गरेको पाइन्छ, जस्तो कि हिन्दू समाज, बौद्ध समाज, मुस्लिम समाज, क्रिश्चियन समाज। जस्तै धर्मको आधारमा भने बसोबासको आधारमा पनि ग्रामीण समाज र सहरी समाज गरी समाजको वर्गीकरण गरेको पाइन्छ। त्यस्तै समयको आधारमा पनि समाजलाई वर्गीकरण गरेको पाइन्छ,
प्राचीन समाज, मध्यकालीन समाज र आधुनिक समाज गरी समयको आधारमा तीन किसिममा समाजलाई वर्गीकरण गरेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, जे जस्तो प्रकारले समाजको वर्गीकरण गरे पनि सर्वमान्य रूपमा समाजशास्त्री र मानवशास्त्रीहरूले समाजलाई निम्न अनुसार वर्गीकरण गरेको पाइन्छ। नम्बर वान, एक नम्बरमा सिकारी र कन्दमूल सङ्कलक समाज। सिकारी र कन्दमूल सङ्कलक समाज, यो समाज भनेको समाज विकासको पहिलो चरणको रूपमा लिइन्छ। जब पृथ्वीको उत्पत्ति भयो, मानिसहरू जब जङ्गलमा बस्थे, त्यतिखेरै समाजको विकास हुन थाल्यो र त्यही पहिलो चरण, समाज विकासको पहिलो चरण नै सिकारी र कन्दमूलक समाज भनिन्छ। यो सरल किसिमको समाज हो, यसलाई प्राचीन समाज पनि भनिन्छ। यो समाजमा मानिसहरूको स्थायी बसोबास नभएको, उनीहरूको भूमिका कन्दमूल खोज्ने र शिकार खेल्ने हुन्थ्यो। उनीहरू ढुङ्गाका विभिन्न हतियारहरू बनाउँथे, विभिन्न औजारहरू बनाउने काममा पोख्त हुन्थे। मुख्य गरी पुरुषहरू शिकार खेल्ने कुराहरूमा तल्लिन हुन्थे भने पुरुषहरूले शिकार खेलेको शिकारलाई सङ्कलन गर्ने कार्यमा जुट्थे। यस प्रकारको समाज अझै पनि कतिपय देशहरूमा रहेको पाइन्छ, जस्तो भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका र नेपालको कुरा गर्ने हो भने नेपालको राउटे प्रजातिका समाज पनि यही प्रकारको समाजको रूपमा उदाहरण लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो पहिलो सिकारी र कन्दमूल सङ्कलक समाज तपाईँहरूले बुझ्नुभयो होला। अब दोस्रो समाज छ पशुपालक समाज। जब मानिसहरू सिकारी र कन्दमूल सङ्कलक समाजबाट केही विस्तारित भए, उनीहरू केही विकसित भए र उनीहरू पशुपालक समाजतिर अगाडि बढे। समाज विकासको दोस्रो चरण पशुपालक समाज हो। पशुहरू पालेर जीविकोपार्जन गर्ने समाज नै पशुपालक समाज हो। शिकार गर्ने र कन्दमूल सङ्कलनले आफ्नो आवश्यकताहरू पुरा गर्न कठिन भएपछि मानिसहरूले पशुपालक समाजको स्थापना गरेको पाइन्छ। जब पशुपालक समाजको विकास भयो, मानिसहरू टाढासम्म, जङ्गलसम्म उनीहरू शिकार खेल्न जानु परेन। उनीहरूले खानको लागि आफ्नै पशुहरू मारेर पनि उनीहरूले खानेकुराहरू सहज रूपमा पाउने भए। अहिले पनि मध्य पूर्व अफ्रिका, तिब्बत, मध्य एसियामा पनि यस प्रकारको समाज अस्तित्वमा रहेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तेस्रो किसिमको समाज छ फलफुल खेती गर्ने समाज। यस प्रकारको समाजमा विविध प्रकारका फलफुलहरू उत्पादन गरेर जीविकोपार्जन गर्ने समाज यस किसिमको समाज हो। केनिया, न्यूगिनी, पपुवा न्यूगिनी लगायत विभिन्न देशहरूमा यस प्रकारको समाज अहिले पनि पाइन्छ भने नेपालको कुरा गर्ने हो भने नेपालमा फलफुल खेती गर्ने समाज धेरै न्यून मात्र रहेको पाइन्छ। त्यस्तै अर्को समाज, चौथो समाज छ कृषि समाज। कृषिबाट नै आफ्नो जीविकोपार्जन गर्ने समाज कृषि समाज हो। यो समाज इजिप्टबाट सुरु भएको थियो भने नेपालमा लगभग दुई तिहाई मानिसहरू कृषि समाजमा आबद्ध छन् र यो नेपालको लगभग 40% देशको ढुकुटी चाहिँ कृषिबाट नै पुरा हुने हुँदा नेपालको बहुसङ्ख्यक जनताहरू कृषि समाजमा आधारित छन्। र अन्तिम समाज छ औद्योगिक समाज। औद्योगिक समाज भन्नाले उद्योग धन्दाबाट आफ्नो जीविकोपार्जन गर्ने समाजलाई औद्योगिक समाज भनिन्छ। यो समाज 18 शताब्दीबाट सुरु भएको समाज हो। पश्चिमा मुलुकहरू, विकसित देशहरू र मुख्य गरी युरोपबाट औद्योगिक समाज सुरु भएको मानिन्छ।
यस प्रकारको समाजमा आर्थिक वृद्धि तीव्र हुन्छ भने धनी र गरिब बीचको दूरी बढी रहन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी असल समाजका तत्त्वहरूको बारेमा कुरा गर्दैछौँ। समाज विकासको लागि आवश्यक पक्षहरू नै समाजका तत्त्वहरू हुन्, जुन निम्न छन्। नम्बर एक, निश्चित भूभाग। समाजका तत्त्वहरूमा जस्तो निश्चित भूभाग भनियो, हामीले हरेक समाजहरू, प्रत्येक समाजको निश्चित भूगोल हुन्छ, निश्चित भूभागमा उनीहरू बसोबास गरेका हुन्छन्। समाजको क्षेत्र निश्चित हुनाले नै सदस्यहरू बीच एकअर्काबीच निकट रहन्छन्। समाजका सदस्यहरूले विचारहरूको आदान प्रदान गर्ने अवसर प्राप्त गर्दछन्। त्यस्तै नीति नियमको पालना र व्यवस्था, समाजका सबै सदस्यहरूको व्यवहार समान नियमद्वारा नियन्त्रण गरिएको हुन्छ र प्रत्येक समाजका सदस्यहरूले समाजको नीति नियमको पालना गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को तत्त्व छ, सामान्य जीवन। समाजका प्रत्येक सदस्यहरूको जीवन सामान्य हुन्छ र प्रत्येक सदस्यहरूले आफ्नो समाजभित्रबाट नै आफ्नो जीवनयापन, मनोरञ्जन, शिक्षा, सुरक्षा जस्ता कुराहरूको पुरा गर्दछन् र समाजको स्वरूप अनुसार व्यक्तिको जीवन पद्धति निर्धारित हुन्छ। त्यस्तै सामूहिक भावना, समाजभित्र रहेपछि हरेक सदस्यहरूबीच सामूहिक भावना हुन्छ, एकअर्कामा मेलमिलाप हुन्छ र उनीहरू नेतृत्वदायी भूमिकामा अग्रसर हुन्छन्। त्यस्तै समाजको विशिष्ट नाम, त्यस्तै हरेक समाजको विशिष्ट नाम रहेको हुन्छ र प्रत्येक भूगोलमा उनीहरू आश्रित भएर बसेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्र सरना महर्जनलाई धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने वाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।